छेउमै आकाशे पुल छ तर हामी पैदल यात्रुहरू त्यही आकाशे पुल मुनिबाट बाटो काट्नलाई तम तयार भएर बसेका छौँ। नपत्याए हेर्नुहोस् त, सडकमा सवारीको चाप छ, त्यसमाथि आकाशे पुल छ, तर एक पैदल यात्रुले पुल मुनिबाट बाटो काट्नु भयो। उहाँलाई हामीले सोध्यौँ, जथाभावी बाटो काट्दा तपाईँलाई कस्तो अनुभूति भयो? फिल त कस्तो हतार भएको भएर काटिहालेको बाटो। यो त काठमाडौँका सडकमा देखिने दृश्यको प्रतिनिधि उदाहरण हो। बिहान सबेरेदेखि राति अबेरसम्म काठमाडौँका सडकमा पैदल यात्रा गर्ने जोखिम मोलेरै बाटो काट्छन्। सानो असावधानीले ठुलो दुर्घटना निम्तिन सक्छ, त्यसका लागि पैदल यात्रु सवारी चालक सबैले सडक अनुशासन पालना गर्नै पर्छ। राइट इसारा दिइरहेको हुन्छ तर हाम्रो ट्र्याक छैन के, अब स्ट्रेट जानेलाई पनि त्यही ट्र्याक छ, राइट जानेलाई पनि त्यही ट्र्याक छ, त समस्या त्यहाँनिर छ के। त्यही भएर अब लाइट बनाएर मात्रै भएन, अब जस्तो राइट जाने ट्र्याक छ भने राइट लेन पनि हुनु पर्यो नि। अनुशासन सभ्यताको प्रतीक हो, अनि कानुन पालनाको उदाहरण। जब अनुशासन पालना हुँदैन तब दुर्घटना निम्तिन्छ। नेपालमा सवारी दुर्घटना बढ्नुको मुख्य कारण पनि यही हो। जथाभावी सडक काट्ने सार्वजनिक सवारीमा क्षमताभन्दा बढी यात्रु राख्ने लेन अनुशासनको पालना नहुने कारणले व्यस्त सडकहरूमा ट्राफिक व्यवस्थापन पनि कमजोर बन्दै गएको छ। सडकमा हुनसक्ने अनुशासन उल्लङ्घनका के हुन सक्छन् भन्दाखेरि, पहिलो कुरो त चालकहरूले आफ्नो सवारी साधनलाई सही ढङ्गबाट सही लेनमा सडकको अवस्थाअनुसार नदौडाउनु। दोस्रो चाहिँ अब पैदल यात्रीहरू जथाभावीबाट सडक पार गर्नु, होइन, यही दुईवटा विषयले चाहिँ दुर्घटनाहरू बढिरहेको अवस्था छ। ट्राफिक व्यवस्थापनलाई मजबुत बनाउन काठमाडौँका 20 स्थानमा ट्राफिक लाइटहरू जडान गरिएको छ। तीमध्ये काठमाडौँका 2 र भक्तपुरका 3 स्थानमा मात्रै बत्तीहरू बल्छन्। अन्य ठाउँहरूमा कुनै मर्मत गर्नुपर्ने अवस्थामा छन् भने कुनै पूर्ण रूपले काम नगर्ने अवस्थामा पुगेका छन्। यो जेब्रा क्रसिङ बनाउने, त्यो ट्राफिक लाई ऊहरू हाल्ने, त्यसका साइनिङहरू हाल्ने, धेरै चुनौतीहरू छन्। यातायात व्यवस्थापनमा चाहिँ थुप्रै विषयहरू नै सुधार गर्नुपर्ने हुन्छ है। सडक अनुशासन कायम गर्न ट्राफिक प्रहरी बिहानैदेखि सडकमा तैनात हुन्छन्, तर ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे पर्ने गरेको छ। सडक अनुशासन नमान्ने 3,05,953 जना कारवाहीमा परेका छन्। कारवाहीमा पर्ने मध्ये लेन अनुशासनको पालना नगर्ने र मादक पदार्थ सेवन गरेर सवारी चलाउनेको सङ्ख्या धेरै छ। विगत 7 वर्षको तथ्याङ्क हेर्दा काठमाडौँमा भएको दुर्घटनामा 1,135 जनाले ज्यान गुमाएका छन्। यस्ता दुःखद घटना घट्न नदिन सडक अनुशासन पालना गर्नुपर्छ। यसका लागि पैदल यात्रु सवारी चालक तथा ट्राफिक प्रहरी सबैले ध्यान दिन आवश्यक छ। देशको सबैभन्दा ठुलो सहर, मुलुकको सङ्घीय राजधानी काठमाडौँ, जहाँ ट्राफिक लाइट बल्यो कि बनेर भनेर समाचार बनाउनुपर्छ, या त पैदल यात्रुले जेब्रा क्रसबाट बाटो काटेको छ कि छैन भनेर खोज्दै हिँड्नुपर्छ। यो त हामी वर्षौँदेखि झेल्दै र भुग्दै आएका देशवासीका लागि खासै नयाँ र फरक विषय नहोला, तर एउटा विदेशी जसले नेपालका सुन्दर पक्षीहरूलाई हेर्न नेपाल आएको हुन्छ, उसका अगाडि राज्यले गरेको व्यवस्थापन र प्रशासनिक संयन्त्रमाथि यसले प्रश्न खडा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।